माननीय गृहमन्त्रीजीले तपाईँहरूले यति धेरै आक्षेप लगाउनु भएको छ मभित्र, यही हलभित्र, म रोस्ट्रममा उभिएर म जवाफ दिन चाहन्छु भन्दाखेरि उहाँलाई निषेध, यो हदसम्मको असहिष्णुता, यो अनुदारवाद कहाँबाट आयो, यो कस्तो संस्कृति हामी चाहिँ बसाउन खोज्दैछु, यो असाध्यै चिन्ताजनक छ। आरोप लाग्ना साथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ, र आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने, यो नजिर हामीले स्थापना गर्न तयार हो, सर्वदलीय सहमति गरौँ, यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। साँच्चीकै सहकारी पीडितको चिन्ता हो भने यहाँ कोही व्यक्ति विशेषलाई खुइल्याउने, सत्ता बहिर्गमनको प्रतिशोध साध्ने, राजनीतिक सौदाबाजीको औजार नबनाउने हो भने, साँच्चीकै सहकारी पीडितको चाहना हो भने सहकारी ऐन 2074 को दफा 105 पल्टाउँ, त्यहाँ लेखिएको छ व्यवस्थापन समिति बनाऊ, मानव संसाधन आउटसोर्स गर्न दिऊ, अधिकार सम्पन्न बनाऊ र चरणबद्ध रूपमा बचत फिर्ता दिने कार्ययोजना बनाऊ।